गाइज वेलकम ब्याक टु आवर च्यानल. आज चाहिँ मेरो ठुलो छोरीको बर्थडे छ अनि बिहान उनीहरू त स्कुल गयो. मैले यहाँनिर तयारी गर्छु तर मैले भनेको छु एनालाई, एना आज चाहिँ योपालि चाहिँ हामी बर्थडे केक नकाटौँ किनकि पापा पनि हुनुहुन्न बाहिर हुनुहुन्छ भनेर भनेको छु नि त. अन्त एनाले चाहिँ हुन्छ मम्मा भनेर भन्दै थियो. फेरि मेरो नानीहरू यस्तो छ, एकपल्ट भनेपछि उनीहरूले नाइ पनि भन्दैन, उनीहरूले जिद्दी पनि गर्दैन. त्यही भएर चाहिँ मैले चाहिँ केक चाहिँ बनाइदिएको छु, केक ल्याइदिएको छु तर उसलाई थाहा छैन. अहिले स्कुलबाट आएर चाहिँ कस्तो रियाक्सन हुन्छ हेरौँ. अनि म अब यही खानाहरू तयारी गर्छु. उसले डिमान्ड दिइरहेको छ यो खाने त्यो खाने भनेर. अब त्यही बनाउनुको लागि चाहिँ म रेडी गर्छु. अब चाहिँ मैले यहाँनिर आलु काटेर रेडी गरेको छु फ्रेन्च फ्राइजको लागि. अनि यहाँनिर चाहिँ मैले चिकन र चिकन ललिपप चाहिँ म्यारिनेट गरेर राखेको छु. चिकन ललिपप चाहिँ स्न्याक्सको जस्तो गरेर खाने अरे. अनि चिकन चाहिँ म्यारिनेट गरेर चिकन चिल्ली बनाइदिनु भनेर भनिरहेको छ मेरो छोरीले. चिकन ड्रमस्टिक बनाउँदैछु. मैले चाहिँ फ्रेन्च फ्राइज बोइल गरेर राखेको छु. फाइनली यो चाहिँ लगाइसकेँ मैले. जग्गै नपुगेर कहाँ पुग्यो. अब मैले चाहिँ यहाँनिर मेरो छोरीलाई केक ल्याइदिएको छु. ऊ स्कुलबाट आएर सुतिरहेको छ, उसलाई थाहा छैन, म पनि थाहा के. आँखा चिलायो, आँखा दुख्यो, निन्द्रा लाग्यो. अब चाहिँ केक दिन्छु. एना एना यता हेर त सेलिब्रेट गरिदिनु भन्नुभएको थियो त. अन्त मैले ल्याइदिएको नि अन्त तिम्रो फेभरेट चकलेट केक. थ्याङ्क यू. ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर एना, ह्याप्पी बर्थडे टु May God bless you. May God bless you. Happy birthday, dear Anna. Happy birthday to you.